साथीहरू, मैले हिजो फेसबुक रिल्समा आलु र चिउराको नास्ताको रेसिपी हेरेको थिएँ। मलाई त्यो एकदमै राम्रो लागेको थियो। म आफैलाई पनि घरमा त्यो ट्राई गर्न मन लागेको थियो त्यो रेसिपी। त्यसकारणले मैले आज त्यो रेसिपी ट्राई गर्दैछु। तपाईँहरूलाई नि जङ्क फुडको सट्टामा घरको हेल्दी फुडहरू खानमा रुचि लाग्छ भने तपाईँहरूले नि यसरी नै पकाएर खान सक्नुहुन्छ। मैले चाहिँ फर्स्टमा प्याज र आलुलाई काटेर राखेको थिएँ। अनि त्यो प्याजलाई केही बेरसम्म भुटिसके पछाडि प्याज रातो रातो भइसके पछाडि आलु हालेर भुट्नुपर्ने हुन्छ। अनि त्यसमा नुन, बेसार अनि घरमा भएको मसलाहरू हाल्न सक्नुहुन्छ तपाईँहरूले। अनि त्यस पछाडि साथसाथै तपाईँहरूले चिउरालाई 1-2 मिनटका लागि भिजाएर राख्नुहोला। अनि तपाईँहरूलाई भेजिटेबल्सहरू मनपर्छ भने घरमा भएको भेजिटेबल्सहरू प्रयोग गर्न सक्नुहुन्छ। हाम्रामा चाहिँ बन्दा थियो, त्यसकारणले मैले बन्दा काटेर पनि राखेको छु। अनि यो भेजिटेबल्स एकछिन 1-2 मिनटका लागि पाकुन्जेलसम्म छोपेर राख्ने। अनि भेजिटेबल पाकिसके पछाडि आफूले भिजाएर राखेको चिउरालाई पनि एड गरिदिने। अनि त्यो चिउरा र भेजिटेबल्सलाई मजाले एड गरिदिने। अनि त्यस पछाडि सर्भ गरेर खान सक्नुहुन्छ तपाईँहरूले।